साँच्ची मधिसे हो होइन अनि तिमीलाई मधिसे भन्दाखेरि गर्व त लाग्छ नि तपाईँहरूलाई कथा भन्नु मन लागिरहेको छ होइन तपाईँ मुक्ति लगाइरहेको छ भने तपाईँ चिन्ता नलिनुहोस् हाम्रो दाइसँग कन्ट्याक्ट गरेर ट्रेन्डिङ नेपाल हो म ठुलो कुरा गरिरहेको थिएँ यहाँ आएर होइन सो मभन्दा धेरै ठुल्ठुलो रहेछ मान्छेहरू म चाहिँ यहाँ 7,000 सब्सक्राइबर छ भनेर हल्का सान दिइरहेको थिएँ होइन तपाईँको दोकान हो यो सुन्नुहोस् न मलाई एउटा वेलकम ब्याक टु माई युट्युब च्यानल अनि आज चाहिँ हाम्रो ब्लगमा तपाईँहरूलाई एकदम स्वागत छ होइन सो आज चाहिँ म काठमाडौँ आएको तेस्रो दिन हो होइन सो तेस्रो दिनमा चाहिँ आज हामी रमाइलो गर्नुभन्दा पनि मैले चाहिँ आफ्नो कपाललाई चाहिँ मैले व्यवस्था गर्नु पऱ्यो सो व्यवस्था भनेको काट्नु पऱ्यो होइन सो मान्छेहरूले मलाई निकै पनि भनेको छन् होइन अब कपाल तपाईँको राम्रो देखेन तपाईँ त ताक्लोमा ह्यान्डसम देखिनुहुन्छ भनेर भनिरहेको छ होइन सो त्यो ताक्लोमा ह्यान्डसम देखिन्छ भनेको चाहिँ म भन्नेहरू छ नि हकीदारहरू चाहिँ म ताक्लो चाहिँ हान्नेवाला छुइनँ सरी होइन यु रिजेक्टेड है तर म कपाल चाहिँ अलिअलि काट्नु पऱ्यो सो एकदम धेरै लामो भयो मलाई पनि चिलाउनु थालेको चिलाउनु भन्दा पनि गर्मी हुनु थालेको सो अब मैले कपाल काटेर धुस्न काट्ने हो मतलब अलिक राम्रो देखिनु पऱ्यो कि सो मैले आज चाहिँ कपाल काट्नु भनेर मेरो एउटा साथी छ मेरो साथी चाहिँ उहाँ जमानामा ऊ चाहिँ एउटा केटी लिएर जङ्गलतिर गइरहेको थियो होइन सो मैले त्यतिखेर चाहिँ अनि म पनि त्यतिखेर लिएरै गएको थिएँ होइन सो त्यतिखेर चाहिँ मैले त्यो साथीलाई चाहिँ अनि जङ्गलतिर जानु हुँदैन सरी तिमी नजाऊ उता नजाऊ खतरा हुन्छ उतातिर जङ्गलतिर फेरि तिमीलाई कसरी केही गरिदियो भनेर मैले भनेको थिएँ सो त्यो साथीले अनि मैले भनेको कुरा मन परेछ उसलाई होइन हल्का मैले अनि भिडियोमा त म यस्तो हेर्नुहोस् यो कपाल छ नि होइन मैले यहाँ मुखभित्र कपाल पर्छ यस्तै यस्तै कपाल पर्ने भएर मैले कपाल काट्नु खोजेको होइन सो म आज कपाल धोबी काट्छु र ताक्नु चाहिँ बनाउँदिनँ हेरौँ म के भन्छु भने मलाई राम्रो देखिने तरिकाले कपाल काटिदेऊ भन्छु म उसले चाहिँ मलाई कस्तो गरेर काटिदिन्छु होइन मेरो अनि काठमाडौँमै रहेछ उसको पनि मैले उसलाई अब भेट्ने निर्णय गर्छु सो मलाई ऊ चाहिँ लिन आउँदैछ म रुममा छु होइन अनि हामी चाहिँ कपाल काटेर बबाल बनिदिने हो होइन सो मेरो साथी चाहिँ मलाई लिन आउँदैछ होइन सो म चाहिँ जुत्ताहरू लाउँदैछु यहाँ मेरो जुत्ता छ होइन अनि तर मलाई खास भन्नुपर्दा यो कपाल छ नि कपाल मलाई काट्नु मन छैन क्या सो सबैले भन्यो अनि मलाई पनि गर्मी पनि भएर क्या माया लागिरहेको छ नि के गर्नु लाग्छ नि होइन जिन्दगीमा पहिलोचोटि पालेको यत्रो कपाल अनि माया त लाग्दैन र जुत्ता मैले लगाइसकेँ है अब जुत्ता सबै लगाइसकेँ अब जुत्ताको तुना पनि लाउनु पऱ्यो तुना लगाएर चाहिँ अब जानु पऱ्यो होइन सो अब मलाई चाहिँ कहाँ आउँछ म यहाँबाट हेरेर बसिरहेको छु हुँदैन त सो मेरो साथीलाई म पर्खिरहेको छु हो सो फाइनल्ली मेरो साथी चाहिँ आइसक्यो है मेरो साथीको भटबडे बाइक छ र मेरो यो भटबडे बाइक चाहिँ म राइड गरेर लिएर जान्छु है हाम्रो हजुरबाको छ यस्तै म पहिले चाबी हुँदैन थियो कि यस्तो बाइकको चाबी त्यो तारले घुमाएर होइन लिएर हामी जान्थ्यौँ कि त्यस्तो बाइक रहेछ सो मलाई एकदम मनपर्छ होइन म राइड गर्नु पऱ्यो है फाइनल्ली मैले चाहिँ यो बाइक चलाउन आँटेको होइन मैले चाहिँ चलाउनै सकिनँ छु अनि फेरि मैले मेरो साथीलाई नि चलाउनु भनेर होइन अब चाहिँ हामी जाँदैछौँ मेरो साथीको सैलुङमा बाल काट्नलाई ट्राफिक एरिया रहेछ एकदमै ट्राफिक छ तर हामीलाई केही चिन्ता छैन किनकि सायद हामीसँग लाइसेन्स छ होला नि होइन अहिले आउँदा आउँदै त्यहाँको यो ट्राफिक रहेछ ट्राफिकले चाहिँ उसलाई सोध्यो है उसँग चाहिँ लाइसेन्स साइसेन्स रहेछ तर बिलबुक चाहिँ रहेनछ होइन सो छोडिदियो उसलाई चाहिँ होइन अनि क्वेसन गर्दै थियो अनि है भाइ तिमीले किन भिडियो गरेको भनेर भन्नुभयो ब्रु म चाहिँ मैले के भने म चाहिँ युट्युबर हो भनेर यसो दोकान दिएको होइन सो ए हो र भनेर भने अनि ठिकै छ भनेर मलाई चाहिँ छोडिदियो होइन सो अनि यस्तो हो क्या त्यही पनि हामीलाई खासै रोक्दैन क्या त्यहाँ स्टार्ट बन्द भयो क्या आउँदा आउँदै होइन सो स्टार्टै बन्द भएपछि त रोक अब रोकेको आफै रोकिन् क्या हामी उनीहरू त हामीले रोकेकै होइन क्या पुरानो बाइकहरूलाई रोक्दैन क्या मतलब बुढाबुढी हुन्छ नि बुढाबुढीलाई ठाउँ छोडिदिन्छ अनि बसमा जाँदाखेरि पनि सिट छोडिदिन्छ नि त्यस्तै नै हो क्या यो बाइक भने पनि होइन सो अनि यस्तो लाग्छ कि यो भटभटे बाइक लिएर हिँड्दा चाहिँ मैले पनि लिएर हिँडेको छु होइन अनि खासै ट्राफिकहरूले पनि वास्ता गर्दैन किन थाहा छ किनकि यसको यो पुरानो बाइक हो यसको चाहिँ छ जस्तो लाग्दो रहेछ ट्राफिकहरूलाई सो होइन फाइनल्ली म चाहिँ मेरो साथीको दोकानमा आइसकेँ र दोकानमा चाहिँ मेरो साथीको चाहिँ होइन रहेछ अरूको बाइक लिएर मलाई चाहिँ लिन गएको रहेछ होइन सो उसको बाइक चाहिँ खै घरैमा छ भन्दै थियो अनि यो चाहिँ हाम्रो साथीको दोकान हो होइन यहाँ चाहिँ के लेखिरहेको छ कुनै जय मा काली न्यू लुक हेयर ड्रेस सैलुन ए यहाँ चाहिँ जय मा काली न्यू लुक हेयर ड्रेस सर के हो सैलुन रहेछ होइन सो यहाँ चाहिँ एकदम हामीले कपाल काट्न सक्छौँ सो मैले चाहिँ आज कपाल काट्न आएको छु म यहाँ होइन अनि मैले अघि भनेको थिएँ नि मेरो साथीलाई चाहिँ मैले त्यहाँ केटी भेट्नु जाँदाखेरि मतलब उतातिर घुम्न जङ्गलतिर घुम्न जाँदा केटी लिएर भनेर भनेको थिएँ नि होइन सो मेरो साथीको पनि ब्रेकअप भएछ पहिले नै होइन सो मेरो पनि 3 वर्ष अगाडिको कुरा हो र मेरो पनि ब्रेकअप भइसक्यो है अनि दुईजना मिल्यो मेरो चाहिँ आफ्नै साथीले उडाइदिएको भनेर मैले तपाईँहरूलाई सुनाइसकेँ होइन अनि मेरो साथीको चाहिँ बिहा गरेछ होइन अनि उसले पनि क्या
काठमाडौँमा आएर होइन सैलुङ बनाएर घर बनाइसकेछ उसले भने जोस् मलाई खुसी लाग्यो यार काठमाडौँमा आएर तिमीले कपाल काट्दा काट्दा यति कपाल काट्यो नि यार कपाल काट्दा काट्दै उहाँ कहाँ कुन ठाउँमा घर बनाएको रे बस्तीपुरमा घर बनाइसकेछ होइन मेरो साथी चाहिँ मधिसे हो होइन अनि तिमीलाई मधिसे भन्दाखेरि गर्व त लाग्छ नि आफ्नो थर हो होइन हेभीको होइन होइन गर्व लाग्छ नि म कसै कसैलाई चाहिँ ब्रु तिमी मधिसे हो भनेको त्यो अलिकति त हामीलाई तिमीले हेपेको भन्छ होइन सो त्यस्तो चाहिँ होइन मेरो साथी हो होइन मधेसी पाएर त भाइ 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 हुने होइन सो त्यसलाई चाहिँ मधेसी भन्दाखेरि मेरो साथीलाई भनेको होइन तपाईँहरू यदि कोही मधेसी हुनुहुन्छ भने तपाईँहरूलाई पनि म रेस्पेक्टै गर्छु होइन सो त्यस्तो नराम्रो बोलेको होइन है मैले बुझिरहेको म भेले साइकलमा हिँड्छु भेले साइकलले चाहिँ मान्छेहरूले के भन्दो रहेछ भने यो चाहिँ यो भेले साइकल भन्ने बित्तिकै भेले भन्ने बित्तिकै मधेसीलाई सम्झिँदो रहेछ अनि उसले गाडी मतलब तिमीले हामीलाई भेले साइकल भनेर किन हेपेको भन्छ अरे म तिमीलाई हेपेको होइन के मतलब भेले साइकल भनेको मतलब उहिलेदेखि मैले सुनेकै त्यही हो त नि किन्न जाँदै पनि म अङ्कल भेले साइकल किन्नुपर्ने दिनु न भनेर मैले 7,000 कि 8,700 रुपियाँमा मैले किनेर राखेको थिएँ ड्याडी र म गएर होइन सो अहिले म त्यो मेरो ड्याडीले त अहिले बाइक किनिसक्नु भयो अनि साइकल चलाउने जिम्मा कसको मेरो हो नि त होइन सो अनि मेरो साथीलाई भेटेको छु र साथीले चाहिँ कति 8 वर्ष उमेरदेखिको होइन कपाल काटेको भन्छ र म चाहिँ मेरो साथीलाई के भन्छु भने मलाई थाहा छैन तिमीले मेरो कपाल काटिदिनु पऱ्यो र मलाई चक्काचक र बबाल देखिनु पऱ्यो भनेर मैले भनेको छु अनि मेरो साथीको चाहिँ त्यो गर्लफ्रेन्डको कुरा गरौँ है उसले चाहिँ अनि ऊ भन्दा पनि बेटर राम्रो केटा भेटेर चाहिँ होइन घरबाट बिहा गरेर चाहिँ गएछ र उसले पनि त्यही रोक्ने कामहरू त्यस्तो केही गरेन छैन सो रेस्पेक्ट छ तिमीलाई पनि है तिमीले किनकि तिम्रो गर्लफ्रेन्डलाई चाहिँ तिमीभन्दा राम्रो फ्यामिली पायो राम्रो केटा पाए पछाडि त छोडिदिनु पऱ्यो नि त होइन उसको पनि भलाइ हुन्छ नि त होइन कि आफ्नो बारेमा सोच्नु कि तिमीले त्यो केटा जस्तो राख्नु पनि सक्दैन थियो कि होइन माया त गर्छु नि माया गरेर हुँदैन होइन लाइन पनि आएर मैले कपाल पनि काटिसकेँ होइन कपाल तर लामै छ नि मेरो साथीले चाहिँ के भन्यो भने यो मलाई सुहाउँदैन भनेर भन्यो होइन अनि लामै ठिक छ भनेर भन्यो किनकि मेरो साथी चाहिँ 8 वर्षदेखिको कपाल काटेको रहेछ क्या होइन अनि कपाल काटेर पनि घर पनि बनाइसकेको छ कि पैसा कमाएर सो काठमाडौँमा होइन 4 स्टाफ पनि रहेछ मलाई खुसी लाग्यो तिम्रो यत्रो मतलब राम्रो भएको देखेर होइन सो म झन् राम्रो देखेँ होइन सो भ्लगमा झन् मलाई राम्रो देख्नुहुन्छ होइन ताक्लो भन्नुभएको थियो नि अङ्कलले ताक्लो हान ताक्लो भन्नुहुन्थ्यो हतिजालाई चाहिँ तिनीहरूले चाहिँ फ्लप खाएर होइन सो ताक्लो चाहिँ हान्नु परेन किनकि मलाई यति लामो कपालमा मेरो जस्तो कपाल कसको छ र हो होइन झन् राम्रो देखेँ ल अब टाउको धुनको लागि मेरो साथीको पानी कल के अरे कल हुँदैन त्यो यतातिर त होइन धारा यो चाहिँ मेरो साथीको बस्ने ठाउँ हो होइन अनि यसमा चाहिँ मैले टी सर्ट चाहिँ खोलिसकेको छु होइन सो अब म चाहिँ नुहाउन गइरहेको छु होइन नुहाएर ट्याक्क च्वाक भएर खतरा स्याम्पू पनि आइसक्यो है त मेरो साथीको भाइ चाहिँ यहाँ रहेछ अनि साथी म भन्दा जेठो हो अनि यो मेरो साथीको भाइ रहेछ होइन भाइ हाई गरिदियो भाइ अनि तिमी मभन्दा जेठो होला तर म तिमीलाई भाइ भाइ नै भन्छु होइन किनकि मेरो साथीको भाइ हो फाइनल्ली म चाहिँ कपाल सपाल काटेर ह्यान्डसम भएर म चाहिँ रोडतिर हिँड्दैछु होइन मेरो साथी चाहिँ मलाई यहाँ मेरो बौद्धमा फेरि अर्को साथी मलाई लिन आउँदैछ होइन आज म बानेश्वर जानेवाला छु मेरो एउटा दाई जिग्री दाईलाई भेट्नलाई त्यो दाई चाहिँ युट्युबर पनि हो होइन कट्स अफ नेपाल चाहिँ कट्स नेपाल भन्ने हुन्छ दाईको होइन सो म त्यो दाईलाई भेट्न जाँदैछु फाइनल्ली मेरो साथी चाहिँ मलाई छोड्न जाँदैछ बौद्ध है बौद्ध छोड्न जाँदैछ अब मलाई साथीलाई छोडिदिन्छ अनि अब नेक्स्ट टाइम पछि भेट्छु म साथीलाई है अनि आज जे मजा आयो ह्यान्डसम देखेको छु है अब यहाँभन्दा के चाहियो र होइन ल फाइनल्ली तपाईँ पनि यदि यो ठाउँको हुनुहुन्छ र तपाईँलाई कपाल काट्नु मन लाग्छ भने होइन मेरो साथीकोमा आएर काट्नु सक्नुहुन्छ होइन उसले तपाईँलाई जस्तो भन्यो त्यस्तै काटिदिनु सक्छ है फाइनल्ली म चाहिँ मेरो साथीलाई वेट गरिरहेको छु र मैले पछाडि चाहिँ पानीपुरीको दोकान देखेँ होइन अनि यहाँ चाहिँ म के गर्न गइरहेको छु भने ब्रो तपाईँ पानीपुरी बेच्नुहुन्छ होइन पानीपुरी तपाईँको दोकान हो यो मलाई एउटा के गर्ने ल फाइनल्ली एउटा फ्रीमा दिने भइसक्नु भयो निकाल्नु छिटो म चाहिँ मैले भनेको कि म फ्रीमा मतलब मैले सोचेको पनि थिइनँ क्या म काठमाडौँ सहरमा आएर भने म पानीपुरी फ्रीमा खान्छु भनेर होइन बनाइदिउँ न त एउटा ल ब्रोले चाहिँ बनाउँदै हुनुहुन्छ है बनिसक्यो ल मलाई दिँदै हुनुहुन्छ अनि मैले चाहिँ खाँदैछु मतलब यो फ्रीको है गाइस फ्रीको यो हुन्छ एडभेन्चर भनेर त मैले फ्रीमा खान सफल भयो सो कपाल काटेर एकदम राम्रो देखिरहेको छु होइन आज चाहिँ म एउटा हाम्रो त्यो कट्स नेपालको एउटा हाम्रो रोशन ढुकढुकी भन्ने दाइलाई म भेट्न गइरहेको छु खोइ त पानी परिदिएको के गर्नु पानीले अब रोक्न सकिँदैन होइन सो आफै रोकिने हो नि त पानीलाई त रोक्न सकिँदैन होइन अब आफै रोकिनुपर्छ क्या सो अब मैले चाहिँ कहाँ त्यो दाइलाई मैले भेट्न पऱ्यो होइन त्यो दाइलाई म वेट गरिरहेको छु क्या
छु मैले चाहिँ हाम्रो दाइलाई भेटिसकेँ होइन र हामी चाहिँ जाँदैछौँ यता हो काम गर्ने ठाउँ ए काम वर्क प्लेस भन्नुभएको मलाई त खासै इङ्ग्लिस आउँदैन त्यो अलिअलि थाहा छ होइन सो खास भन्नु पर्दाखेरि म चिठी चोरेर पास गरे पनि यति वर्ड गर्दैछ तपाईँहरूलाई कथा भन्नु मन लागिरहेछ होइन तपाईँ मुख चिलाइरहेछ भने तपाईँ चिन्ता नलिनुहोस् हाम्रो दाइसँग कन्ट्याक्ट गरेर ट्रेन्डिङ नेपाल हो आम्बो म ठुलो कुरा गरेर राख्ने आएर होइन सो मभन्दा धेरै ठुल्ठुलो रहेछ मान्छेहरू म चाहिँ यहाँ 7,000 सब्सक्राइबर छ भनेर हल्का सान दिइरहेको थिएँ होइन सो फाइनली जोस् मलाई आएर मजा लाग्यो होइन लो क्वालिटी नै कस्तो नराम्रो आएको सो यहाँ चाहिँ यहाँबाट यहाँ बसेर चाहिँ हामीले कथा भन्न सक्छौँ होइन अनि कथा चाहिँ फेरि मेरो जस्तो कथा र स्टोरी चाहिँ कसैको हुँदैन होइन सो म तर भन्न चाहदिनँ सो कुनै टाइम म पनि एक दिन होइन यहाँ कथा भन्न सक्छु सो जोस् मलाई मजा आयो यहाँ हेरेर यहाँ लाइटिङहरू सबै मिलेर सकेको छ म अब यहाँ फोटो खिच्न आँटिरहेको छु मलाई मजा आउँदै आँटेको छ होइन ट्यान ट्यान हाम्रो दाइ चाहिँ यहाँ के मिलाउँदै हुनुहुन्छ ढुटो परेर म चाहिँ ठाडो परेर बसिरहेको छु फाइनल्ली मैले चाहिँ जिन्दगीमा एउटा स्टुडियो देखेको छु होइन सो यो स्टुडियो चाहिँ मैले जिन्दगीमा पहिलोचोटि देखेको छु रोशन दाईको होइन मलाई मजा आइरहेछ अनि यो त्यो बहिनीको नाम के अरे तपाईँको के अरे त्यो च्यानलको नाम अनिस्पोकर तपाईँहरू सुन्नुभयो नि मलाई के भनेको मैले बुझिनँ होइन सो तपाईँहरू सुन्नुभयो भने तपाईँ सब्सक्राइब गरिदिनु होला होइन फाइनली हाम्रो कि स्टुडियोमा आएर मलाई मजा आयो मैले धेरैवटा फोटो खिचेँ होइन सो मलाई एकदम धेरै मजा आयो आज होइन अनि मैले मजाले भ्लग पनि गर्नु पाइनँ सो त्यही पनि मलाई मजा आयो होइन थ्याङ्क्स फर वाचिङ है मेरो अनि पुरा भिडियोहरू दिनुभएकोलाई तपाईँहरूलाई एकदम धेरै धन्यवाद होइन अनि सक्नुहुन्छ भने सेयर गरिदिनु है।